प्रतिनिधि सभा र प्रदेश सभाको आगामी निर्वाचनमा पनि गठबन्धन गर्ने नेपाली कांग्रेसको औपचारिक निर्णय 5 वर्ष स्थिर सरकारका लागि चुनावी तालमेल आवश्यक भएको निष्कर्ष। ठूलो रस्साकसी र होडबाजी गरेर दलहरूको केन्द्रीय तहमा पुगेका नेताहरूको भूमिका भने प्रभावकारी हुन सकेन। नयाँ विषय ल्याउने भन्दा पनि नेतृत्वको आलोचनामा सीमित भएको टिप्पणी। नेपालमा पछिल्लो पटक 457 जनामा कोरोना संक्रमण पुष्टि। सबैभन्दा बढी संक्रमित काठमाडौँमा कोरोनाबाट थप 1 जनाको मृत्यु। भारतमा नयाँ राष्ट्रपति चयनका लागि मतदान। भारतीय जनता पार्टीकी द्रौपदी मुर्मुको जित सुनिश्चित। र साफ अन्डर 20 च्याम्पियनसिपका लागि 23 सदस्यीय नेपाली राष्ट्रिय टोलीको घोषणा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सन्तोष र म पार्वता। समाचार अब विस्तारमा। पार्टीभित्र एक साता लामो बहसपछि सत्तारूढ नेपाली कांग्रेसले आगामी प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा सत्तारूढ गठबन्धनसँग चुनावी सहकार्य गर्ने भएको छ। पार्टीका संस्थापनीय तर कतिपय नेताले चुनावी तालमेल गर्न नहुने आवाज उठाए पनि अन्ततः कांग्रेसले चुनावी गठबन्धन गर्ने औपचारिक निर्णय गरेको हो। गत सोमबारबाट सुरु भएको केन्द्रीय कार्य समिति बैठकका निर्णय सार्वजनिक गर्दै पार्टी प्रवक्ता डाक्टर प्रकाश शरण महतले स्थानीय तह निर्वाचनमा सन्तोषजनक नतिजा प्राप्त भएकाले गठबन्धनसँगको सहकार्य जारी रहने बताउनुभयो। प्रवक्ता डाक्टर महतले अहिलेको अवस्थामा गठबन्धनसँगको चुनावी सहकार्य अपरिहार्य भएकाले त्यसलाई निरन्तरता दिने बताउनुभयो। गठबन्धनको सम्बन्धमा हाम्रो निर्णय अनुसार हामी तालमेल जुन चाहिँ स्थानीय निर्वाचनमा भएको हाम्रो अनुभव र त्यस बेला देखिएका समस्या अवसर चुनौती जो जति देखि त्यसका आधारमा हामीले परिणामलाई पनि सन्तोषजनक भन्ने निष्कर्षमा हामी पुग्यौँ र आउने दिनमा पनि आम निर्वाचनमा पनि गठबन्धनमा जाने तालमेल गरेर जाने हामीले निर्णय गर्यौँ। अब त्यही निर्णय अनुरूप हामी यो छलफल प्रक्रिया अन्य दलहरूसँग सुरु हुन्छ। 5 वर्ष स्थिर सरकारका लागि गठबन्धन गरेर जानुपर्ने कांग्रेसको निष्कर्ष हो। प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनमा स्पष्ट बहुमत प्राप्त गरी संविधानको रक्षा र लोकतन्त्रको थप सुदृढीकरण गर्दै जनताको समुन्नतिको सपनालाई अघि बढाउनु पर्ने नेपाली कांग्रेसले बताएको छ। प्रवक्ता महतले गठबन्धनका विषयमा थप छलफल गर्दै खाका तयार गरी दलहरूसँग छलफल अघि बढाउने बताउनुभयो। हामीले स्पष्ट भनेका छौँ यो समग्र वस्तुस्थिति हाम्रो पार्टीका आम समर्थक शुभचिन्तकहरूको भावना सबैलाई दृष्टिगत गरेर यो परिणामलाई पनि आधार बनाएर हामी छलफलमा जान्छौँ र त्यसको चाहिँ विस्तृत खाका त पार्टी नेतृत्वले आवश्यक छलफल गरेर चाहिँ तयार गर्छ र त्यो छलफलमा पार्टीको नेतृत्व बस्छ। यसैबीच कांग्रेसले देशको अर्थतन्त्रको अवस्थाबारे श्वेतपत्र जारी गर्न सरकारलाई आग्रह गरेको छ। केन्द्रीय कार्य समिति बैठकले देशको विद्यमान आर्थिक अवस्थालाई लिएर आम नागरिकमा अस्वाभाविक ढङ्गले भय सिर्जना गर्ने काम भइरहेकोमा त्यसबारे प्रश्न पार्नुपर्ने निर्णय भएको महतले बताउनुभयो। देशको विद्यमान आर्थिक अवस्थालाई लिएर आम नागरिकमा अस्वाभाविक ढङ्गले भय सिर्जना गर्ने काम भइरहेकोमा सरकारले आम नागरिकलाई अर्थतन्त्रको अहिलेको वास्तविक अवस्था के छ, मुख्य समस्या कहाँ छ, चुनौतीहरू के छन्, जोखिम न्यूनीकरण गर्न के गर्न सकिन्छ लगायतका विषयमा श्वेतपत्र जारी गरी यथार्थ सार्वजनिक गर्न आग्रह गर्दछ तथा अर्थतन्त्रमा देखेका समस्यालाई सम्बोधन गर्न आवश्यक कार्ययोजना तयार गरी कार्यान्वयन गर्न सरकारसँग आग्रह गर्दछ। यसैबीच बैठकले प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा पनि कांग्रेस जिताउ अभियानलाई निरन्तरता दिने भएको छ। बैठकले लोकतान्त्रिक आदिवासी जनजाति महासंघ, नेपाल थारू संघ र नेपाल लोकतान्त्रिक खेलकुद संघलाई भातृ संस्थाको मान्यता दिएको छ भने 11वटा नयाँ शुभेच्छुक संस्थाका रूपमा मान्यता दिएको छ। बैठकले पदाधिकारी विहीन भातृ संस्था तथा शुभेच्छुक संस्थालाई साउन मसान्तसम्म पूर्णता दिने निर्णय गरेको पनि प्रवक्ता महतले बताउनुभयो। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार।
पार्टी नेतृत्वले काम गर्न नसकेको भन्दै हरेक राजनैतिक दलको केन्द्रीय बैठकमा आलोचना हुने गरेका छन्। प्रमुख राजनैतिक पार्टीको जम्बो केन्द्रीय समितिको बैठकमा सदस्यहरूले नेतृत्वप्रति असन्तुष्टि जनाउनु नियमित कर्म जस्तै भएको छ। विधानले पार्टी प्रमुखदेखि केन्द्रीय तहका सबै संरचनाका सदस्यहरूको जिम्मेवारी तोके भने पार्टीलाई चलायमान बनाउने हकमा पनि उनीहरूको भूमिका प्रभावकारी हुन सकेको देखिँदैन। पार्टीको महाधिवेशनमा केन्द्रीय सदस्य बन्नकै लागि उनीहरूबीच होडबाजी त हुने गरेका छन्, तर केन्द्रीय तहमा आएपछि भने आफ्नो पार्टीलाई सुदृढ बनाउन काम गर्न नसकेको टिप्पणी भइरहेका छन्। नेपालका ठूला राजनीतिक दलमा केन्द्रीय सदस्य मनोनयनका विषयमा विवाद हुने गरेका छन्। केही दिन अघि मात्रै नेकपा माओवादी केन्द्रमा पनि यही विवाद सिर्जना भएपछि 279 जना रहेको केन्द्रीय सदस्यको संख्या 377 बनाइएको छ। संसदमा ठूलो दल भन्दै आएको एमाले पनि यही विवादमा फँसेको थियो। चितवनमा सम्पन्न 10औं राष्ट्रिय महाधिवेशनबाट ठूलो संख्यामा केन्द्रीय सदस्य बनेका छन्। एमालेको तथ्याङ्क अनुसार 301 सदस्यीय केन्द्रीय कमिटिमा 46% अर्थात् 137 जना नयाँ केन्द्रीय सदस्य थपिएका छन्। पछिल्लो समय पार्टीहरूमा केन्द्रीय सदस्यको संख्या विस्तार गर्ने दलहरूको लहर चलेको छ। ती सदस्यले गर्ने काम कर्तव्यका आधारमा जिम्मेवारी नपाएको गुनासो पनि उत्तिकै छ। केन्द्रीय सदस्य भएपछि पार्टीको संगठन विस्तारको काममा लागिरहेको भन्दै रौतहटकी रेखा कुमारी झाले पार्टी नेतृत्वले एकलौटी गरेको आरोप लगाउँछिन्। उनले भनिन्, केन्द्रीय सदस्य आफैमा पनि एउटा जिम्मेवार पद हो, तर पार्टीगत हिसाबले चाहिँ अब यो केन्द्रीय सदस्य भइसकेपछि जिम्मेवारीमा चाहिँ हामीले त्यस्तो किसिमको चाहिँ दिनु भएको छैन। प्रमुख जिम्मेवारीमा एकजना अब इन्चार्ज र 6 इन्चार्ज भइसकेपछि एक अर्काको कार्यमा जानुपर्ने कार्यमा एकलौटी हिसाबले चाहिँ अब 6 इन्चार्ज नभए नै हुँदो रहेछ। त्यो सिस्टममा चाहिँ अलिकति सुधारेर पार्टीले यो पनि एउटा जिम्मेवारीभित्र पर्छ भने भोट दिनुपर्छ। एमालेका अर्का केन्द्रीय सदस्य पर्साका राजकुमार प्रसाद गुप्ता भने अहिले चुनाव केन्द्रित गतिविधिमा सक्रिय हुने योजनामा रहेका छन्। अब आउने संघीय र प्रदेशको चुनावमा आफ्नो नेतृत्वको सरकारले गरेको कामलाई देखाउँदै जनतामा जाने तयारी गरिरहेको उनी बताउँछन्। उनले भने, विगतमा जुन सरकार थियो हाम्रो, त्यो सरकारले 38 महिनामा जुन काम गर्यो त्यो विकासका कामहरू हामी जनताका बीचमा लगेर प्रमुख एजेन्डा बनाएर अब फेरि हामी नेकपा एमालेलाई बहुमत दिनुस्, हामी सरकार बनाउँछौँ र त्यो विकासको अभियान गति दिनका लागि नेकपा एमालेको सरकार आवश्यक छ भन्ने यी कुराहरू जनताका माझमा हामी प्रस्तुत राखेका छौँ। विगतमा एमालेसँग पार्टी एकता गरेर सरकारमा सामेल भएको माओवादी केन्द्र कांग्रेस नेतृत्वको गठबन्धनमा सामेल छ। यो पार्टीमा पनि केन्द्रीय सदस्य मनोनयनका लागि रस्साकसी भएको थियो। माओवादी केन्द्रका केन्द्रीय सदस्य विनोद पहाडीलाई पार्टीमा पदका लागि हुने गरेका खिचातानी त्यति मन पर्दैन। त्यसैले उनी पद भन्दा निष्ठालाई ध्यानमा राखेर काम गर्नुपर्ने बताउँछन्। 10 वर्षको जनयुद्धमा जे मुद्दाहरू उठाएको थियो ती मुद्दाहरू क्रमशः कमजोर बन्दै गएका छन्। त्यसैले 10 वर्षको जनयुद्ध शान्ति प्रक्रियामा उठाइएका मुद्दाहरू आधारभूत तहका जनतालाई सम्बोधन गर्ने कुरामा पार्टी कमजोर बन्नु हुँदैन। पार्टीले नेतृत्वदायी भूमिका खेल्नुपर्छ भन्ने कुरालाई जोरदार ढंगले मैले चाहिँ उठाउँछु र धेरै साथीहरू त्यो मनोबलका साथ काम गर्नुभएको छ भन्ने लाग्छ। पद र प्रतिष्ठा भन्दा पनि निष्ठा ठूलो कुरा हो। 167 जना केन्द्रीय सदस्य भएको नेपाली कांग्रेसमा केन्द्रीय सदस्यहरूले कामको जिम्मेवारी पाउन नसकेको गुनासो पाइन्छ। अहिले पार्टीको नेतृत्वमा रहेका महामन्त्रीहरू पनि कामविहीन भएको स्वयं पार्टीका नेताहरू बताउँछन्। यस्तो अवस्थामा विधान अनुसार 6 महिनामा जिम्मेवारी दिनुपर्नेमा अहिलेसम्म सो जिम्मेवारी दिन नसकेको भन्दै पार्टीभित्र नेतृत्वको आलोचना भइरहेको छ। अबको प्रादेशिक र संघीय निर्वाचनमा नयाँ केन्द्रीय सदस्यलाई उम्मेद्वार बनाउनु पर्ने माग समेत उनीहरूले उठाउन थालेका छन्। कांग्रेस केन्द्रीय सदस्य अजय बाबु शिवाकोटी भन्छन्, यतिखेर चाहिँ विधान अनुसार पार्टीको पदाधिकारीहरूको नै जिम्मेवारी के हो भन्ने कुरा अहिले आइ नसकेको अवस्थामा सहमहामन्त्रीहरू पनि कामविहीन हुनुभएको छ। केन्द्रीय सदस्यहरू त अझ बढी कामविहीन हुनुभएकै छ। कम्तीमा यो पटक केन्द्रीय समितिमा आएका साथीहरूले 6-7 महिना पछि भए पनि एउटा जिम्मेवारी पाउनुहुन्छ र त्यो जिम्मेवारी अनुसार हामी त्यसमा क्रियाशील हुन पाउँछौँ भन्ने हाम्रो विश्वास। तर अहिले जुन हिसाबले यो पटकै कुराहरू भयो, तर जिम्मेवारी नै तोकेर हामीले काम पाउने र त्यस अनुसार आफूले गरेको कामको पर्फर्मेन्स देखाउने कुराहरू चाहिँ हामीले त्यसरी पाइसकेका छैनौँ। विधानले तोके अनुसारको काम गर्नका लागि चाहिँ यो त्यो बहाना बनाउँदा उपयुक्त नहोला। हामीले केन्द्रीय समितिमा नयाँ आएका नयाँ केन्द्रीय सदस्यहरू धेरैले कम्तीमा 50% नयाँ तथा युवा साथीहरूलाई यो पार्टीको तर्फबाट सङ्घ र प्रदेशमा यो क्यान्डिडेट बनाउनु पर्छ भन्ने हाम्रो प्रस्ताव छ। केन्द्रीय सदस्यको संख्या बढाउनुले मात्रै दलहरू प्रभावकारी हुन नसक्ने विश्लेषक चन्द्रकान्त ग्यावली बताउँछन्। संगठनलाई चलायमान बनाउन र पार्टीलाई क्रियाशील बनाउन केन्द्रीय सदस्यलाई जिम्मेवारी दिनुपर्ने उनको भनाइ छ।
उनी भन्छन्, केन्द्रीय सदस्य दिन प्रतिदिन बढाउँदै जाने कुनै विधान या नियम कानुन भन्दा पनि कसरी चाहिँ अन्य पार्टीमा नजाउन् या पार्टी नफुटोस् भन्न खातिर चाहिँ यो चाहिँ गरेको देखिन्छ। अब भूमिका विहीन पनि हुने अनि म केन्द्रीय सदस्य भनेर हैसियत पनि बढ्ने अनि यतापट्टि पार्टीले कुनै भूमिका नदिने तर त्यो पार्टीमा रहिरहने र अन्य पार्टी नफुटाओस् या दल त्याग नगरोस् भन्न खातिर मात्रै यो गरेको देखियो हुनाले यो राजनीतिक निकास यसले चाहिँ दिन सक्दैन। सबै पार्टीका सबै चाहिँ कार्यकारिणीमा पुग्नेहरूले चाहिँ पार्टीको उद्देश्य अनुसार चाहिँ काम कर्तव्यहरू तोकिनु पर्ने हुन्छ। यो पार्टीभित्र भयो भने बल्ल दलहरू बलियो हुन्छन्, लोकतन्त्र बलियो हुन्छ। जनताले प्रतिनिधि छान्ने पनि दलहरू मार्फत संसदीय शासन पद्धति मार्फतै गइरहेको छ। त्यसमा प्रतिनिधित्व जाने, सहभागी हुने, निर्णय प्रक्रियामा जाने, समावेशी मार्फत नै हुने हो। अब यसो थप्दै जाने हो भने त त्यस्ता कुराहरू चाहिँ गौण हुन्छन् र छाया पर्न जान्छ। लोकतान्त्रिक पद्धतिमा निर्वाचित भएर आएका हुन् वा विधि अनुसार मनोनित भएका कुनै पनि राजनीतिक दलका केन्द्रीय सदस्यहरूले नेतृत्वको आलोचना मात्र गर्नु त्यति स्वाभाविक हुँदैन। पार्टीलाई प्रभावकारी बनाउन र जनताका एजेन्डासँग जोड दिन नवीनतम विचार र बहसका लागि उनीहरू तयार हुनुपर्ने देखिन्छ। अन्यथा कुनै दलको केन्द्रीय नेता भएको उपलब्धिले उनीहरूको राजनीतिक उचाइलाई बढाउन सक्दैन। रेडियो कान्तिपुरका लागि नवीन कोइराला। कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तारपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। नेपालमा पछिल्लो पटक 457 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सँगै सक्रिय संक्रमितको संख्या 1776 पुगेको छ। मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। काठमाडौँमा 163 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। त्यस्तै मोरङमा 62, सुनसरीमा 10, भक्तपुरमा 10, ललितपुरमा 45, मकवानपुरमा 28 र कास्कीमा 9 जनामा संक्रमण पुष्टि भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 4615 नमुना परीक्षणबाट सो संख्यामा पुष्टि भएको जनाएको छ। मन्त्रालयका अनुसार कोरोनाबाट थप 1 जनाको मृत्यु भएको छ। केही दिन यता कोरोना संक्रमण दर बढ्दै जाँदा हिजो र आज गरी 2 दिन 2 जनाको मृत्यु भएको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। 48 जना भने संक्रमण मुक्त भएका छन्। खराब आचरण र अनुचित प्रभावमा परेर फैसला गरेको आरोपमा दोषी पाइएका 2 न्यायाधीशलाई पदमुक्त गर्न न्याय परिषदले सिफारिस गरेको छ। परिषदको आज बसेको बैठकले उच्च अदालत महेन्द्रनगरका न्यायाधीश राकेश कुमार निधि र काठमाडौँ जिल्ला अदालतका न्यायाधीश अनिल कुमार शर्मालाई पदमुक्त गर्न प्रधान न्यायाधीश समक्ष सिफारिस गरेको परिषदका प्रवक्ता मानबहादुर कार्कीले जानकारी दिनुभयो। पछिल्लो साता खराब आचरण र अनुचित प्रभावमा परेर फैसला गरेको भन्दै परिषदले 5 जना न्यायाधीशलाई पदमुक्त गर्न सिफारिस गरेको छ। गत शुक्रबार उच्च अदालत जुम्लाका न्यायाधीश नसरुल्लाह अन्सारी र बर्दिया जिल्ला अदालतका न्यायाधीश लोकजङ शाहलाई पदमुक्त गर्न सिफारिस गरेको परिषदले अघिल्लो असार 24 मा उच्च अदालत तुलसीपुर बुटवल इजलासकी न्यायाधीश रेणुका शाहलाई बर्खास्त गर्न सिफारिस गरेको थियो। धनुषाकी शाहले योग्यता ढाँटेर नियुक्ति लिएको भन्दै असार 24 मा उनलाई बर्खास्त गर्ने निर्णय गरेको थियो। प्रधानमन्त्री शेरबहादुर देउवाले हलिया तथा मुक्त कमैया समुदायको पुनरुत्थानका लागि सिप तथा क्षमता वृद्धिका कार्यक्रम सञ्चालन गर्न सरकार मातहतका निकायलाई निर्देशन दिनुभएको छ। हलिया मुक्ति घोषणाको 22 वर्ष पूरा भएको सन्दर्भमा बालुवाटारमा आज आयोजित कार्यक्रममा प्रधानमन्त्री देउवाले मुक्त तथा हलिया समुदायमा रोजगारीको सिर्जना गर्न आय आर्जन बढाउनु पर्ने बताउनुभयो। फरुवा सेवा लगायतका कमैया श्रमिकको मुक्तिका लागि साथै ती परिवारको लागि रोजगारको अवसरको सृजना गरी आय आर्जन बढाउने जीवनस्तरमा सुधार गर्ने केही कार्य उत्तिकै आवश्यक देखिन्छ। त्यसैले यस्ता श्रमिक परिवारको दिगो सामाजिक आर्थिक उन्नतिका लागि सिप र क्षमता विकास गर्दै उनीहरूलाई आत्मनिर्भर बनाउन, उद्यमशील बनाउन र विशेष लक्षित कार्यक्रम प्राथमिकताका साथ सञ्चालन गर्न नेपाल सरकारका सबै मन्त्रालय सम्बन्धित निकायलाई निर्देशन दिन्छु। प्रधानमन्त्री देउवाले कसैले पनि कमैया तथा बदुवा श्रमिक राख्न नपाउने उल्लेख गर्दै कसैले कमैया राखेको पाइएमा कडा कारवाही गर्न पनि सम्बन्धित निकायको ध्यानकर्षण गर्नुभयो। प्रधानमन्त्री देउवाले वास्तविक हलिया तथा कमैयाका वासस्थानको पुनर्व्यवस्थापनका लागि पनि गठित कार्यदलले बुझाएको प्रतिवेदन कार्यान्वयन गर्न समेत निर्देशन दिनुभयो। व्यवस्था सहकारी गरिबी निवारण मन्त्रालयले अध्ययन कार्यदल गठन गरेको र सो कार्यदलको प्रतिवेदनले विस्तृत रूपमा समस्याका उजागर गर्दै समाधानका उपायहरू समेत बुझाएर सम्झाएको छ। यी सुझावहरूलाई कार्यान्वयन गर्न म सम्बन्धित मन्त्रालयलाई निर्देश दिन्छु।
सरकारले 2057 सालमा कमैया मुक्तिको घोषणा गरेको थियो भने 2065 सालमा 16,953 परिवारको ऋण मिना गरिदिएको थियो। सुदूरपश्चिम तथा मध्य प्रदेशका केही जिल्लामा अझै पनि कमैया प्रथा विद्यमान रहेको तथ्याङ्कले देखाउँछ। निर्वाचन आयोगले आगामी संघ र प्रदेशसभा चुनावमा निर्वाचन क्षेत्र र मतदाता संख्याका आधारमा खर्चको सीमा तोक्ने तयारी गरेको छ। ललितपुरमा आयोजित पर्यवेक्षण प्रतिवेदन विमर्शन तथा निर्वाचन समीक्षा कार्यशालामा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले आगामी संघ र प्रदेशसभा चुनावमा निर्वाचन क्षेत्र र मतदाता संख्याका आधारमा खर्चको सीमा तोक्ने बताउनु भएको हो। उहाँले निर्वाचन सम्बन्धी निर्देशिका कार्यविधि समेत संशोधन गरेर जाने उल्लेख गर्नुभयो। स्थानीय तह पहिलो पटक तुलनात्मक रूपमा मजबुत र संस्थागत भएको उहाँको भनाइ थियो। प्रमुख निर्वाचन आयुक्त थपलियाले महिला मतदाताको तुलनामा उम्मेद्वारको संख्या बढी पाइएको पनि उल्लेख गर्नुभयो। यसैबीच स्थानीय तहको चुनाव ताका पर्यवेक्षणमा खटिएका विभिन्न संघ संस्थाहरूले मतदाता शिक्षाको व्यवस्था नहुँदा धेरै मतदाता अलमलिएको जनाएका छन्। मध्य प्रदेशमा मतदाताले कम सहयोग पाएको ती संस्थाको प्रतिवेदनमा उल्लेख छ। सरकारी संस्था महासंघ र संकल्प नामक संस्थाले तयार पारेको प्रतिवेदनमा गठबन्धनका कारण महिला उम्मेद्वारको संख्या कम भएको उल्लेख छ। ती संस्थाले आगामी संघ र प्रदेशको चुनावमा महिला उम्मेद्वारको संख्या बढाउन पनि माग गरेका छन्। फोहोर व्यवस्थापनको चुनौती सम्बोधन गर्न काठमाडौँ महानगरपालिकाले श्रावण 1 गतेदेखि कुहिने र नकुहिने फोहोरको वर्गीकरण गरेर संकलन गर्ने नियम लागू गरेको छ। फोहोर मिसाएर दिएमा प्रत्येक पटक 500 रुपैयाँ जरिवाना लगाउने पनि महानगरले जनाएको छ। फोहोरको वर्गीकरण स्रोतमै गरिदा त्यसको व्यवस्थापन चुस्त हुने विश्वास महानगर नेतृत्वको छ। एक रिपोर्ट। फोहोर व्यवस्थापन अहिले काठमाडौँ महानगरको मात्र नभई हरेक स्थानीय तहको प्रमुख चुनौतीको रूपमा खडा भएको छ। काठमाडौँ वरपरको नगरपालिका पनि फोहोर व्यवस्थापनमा महानगरकै सिको गर्दैछन्। कीर्तिपुर नगरपालिकाले यही साउन 1 गतेदेखि 4 दिन कुहिने फोहोर र 2 दिन नकुहिने फोहोर उठाउने नगर प्रमुख राजकुमार नकर्मीले बताए। दैनिक 3 देखि 4 टन फोहोर ल्यान्डफिल साइटमा विसर्जन गर्दै आएको नगरपालिकाले साउन 1 गतेदेखि कुहिने फोहोर नगरपालिकाभित्र व्यवस्थापन गर्न थालेको कीर्तिपुर नगरपालिकाका मेयर नकर्मीले बताए। कुहिने फोहोर हामी मलै बनाउने हो, किसानलाई बेच्ने नै हो। हाम्रो इलाकामा एउटा सानो प्लान्ट छ, प्लान्टमा राखेर हामी यही विशेष गर्छौँ। कुहिने चाहिँ नकुहिनेको हकमा चाहिँ अब हामीले त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने चाहिँ त्यो चाहिँ अलिकति गाह्रो छ। नकुहिने चाहिँ हामी बन्जर गर्दै पठाउँछौँ। फोहोर व्यवस्थापनलाई सरल तुल्याउन स्रोतमै यसको वर्गीकरण गर्ने कार्य काठमाडौँको उत्तरी नगरपालिका तारकेश्वरले सुरु गरिसकेको छ। संकलन गर्ने समयमै फोहोरलाई कुहिने र नकुहिनेमा वर्गीकरण गर्दा व्यवस्थापन सहज हुने नगरपालिकाको नगर प्रमुख कृष्णहरि महर्जनले बताए। फोहोर व्यवस्थापनको लागि विज्ञ टोलीसँग छलफल जारी रहेको उनले सुनाए। फोहोर व्यवस्थापन कसरी गर्न सकिन्छ र फोहोरलाई मोहरमा कन्भर्ट गरेर यसको व्यवस्थापन कसरी गर्न सकिन्छ, पक्कै पनि यो वर्षदेखि सबै कुरा फोहोरको विषयवस्तुमा केही कुरा व्यवस्थापन आउने देखिएको छु। राजधानीमा बढ्दो शहरीकरणले फोहोर व्यवस्थापनमा थप चुनौतीपूर्ण बन्दै गएको छ। उपत्यकामा सिर्जित फोहोर अन्यत्र लगेर फाल्ने वा व्यवस्थापन गर्ने काम अल्पकालीन मात्रै हो। भविष्यमा राजधानीको फोहोरको व्यवस्थापन यतै गर्ने योजना रहेको काठमाडौँ महानगरपालिका वातावरण विभाग उपनिर्देशक सरिता राईले बताइन्। कुहिने फोहोरलाई व्यवस्थापन गरी मल उत्पादन गर्न सकिने भएकाले मलको अभावलाई व्यवस्थापन गर्ने गरी काम थालिएको उनी बताउँछिन्। हामीले विभिन्न स्थानहरू हेरिराछौँ, छुट्टा छुट्टै नै व्यवस्थापन गर्ने भनेर त्यसलाई फोहोरबाट निस्किने दुर्गन्धहरू कम गर्ने, लिकेजहरू निस्किने व्यवस्थित ढङ्गले हामी व्यवस्थापन गर्छौँ। स्रोतमै फोहोर वर्गीकरण गर्ने कुरा निकै महत्त्वपूर्ण भए पनि यसको सुनिश्चितता यकिन गर्न अप्ठ्यारो रहेको फोहोर व्यवस्थापन संघका अध्यक्ष ध्रुव प्रसाद आचार्य बताउँछन्। फोहोर संकलनका लागि 2 थरी भाँडाको प्रयोग मात्रै पनि अपर्याप्त रहेको र पूर्व तयारी बिना अघि बढेको कामले दिगो लक्ष्य हासिलमा कठिनाई हुने उनी बताउँछन्। फोहोरलाई चाहिँ 3R प्रिन्सिपलद्वारा व्यवस्थापन गर्नुपर्छ भनिएको छ। त्यो रियुज र रिसाइकल, त्यसको लागि चाहिँ वर्गीकरण अनिवार्य छ। तर यसमा केही चुनौतीहरू छन्। हामीले केही पहिला पनि नमुना योजनाहरू सञ्चालन गरेर अनुभव गरेको आधारमा यो 100% फोहोरहरू छुट्टिँदैन घर घरमा। यसमा धेरै चुनौतीहरू चाहिँ छन्।
काठमाडौँ महानगरले पहिलो पटक स्रोतमै फोहोर वर्गीकरण गरेर सङ्कलन गर्न थाले पनि अन्य पालिकाहरूमा यसअघिबाटै यस्तो काम हुँदै आएको छ। छिमेककै भक्तपुर नगरपालिकाले कुहिने फोहोरबाट मल बनाएर बिक्रिने सुरु गरिसकेको छ। भन्नलाई फोहोरबाट मोहोर भन्ने तर प्रयोगमा नल्याउने कामको क्रमभङ्गता नै सबै स्थानीय तहको आजको आवश्यकता हो। रेडियो कान्तिपुरका लागि असीम सापकोटा। अब केही समाचार संक्षेपमा। नेकपा एमाले आम निर्वाचन लक्षित प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रम सुरु गरेको छ। पार्टी उपाध्यक्ष सुरेन्द्र पाण्डेको संयोजकतामा मध्य प्रदेशको जनकपुरबाट कार्यक्रमको सुरुवात गरिएको सो पार्टीले जनाएको छ। बालबालिकालाई कोरोना संक्रमण विरुद्ध फाइजर खोपको दोस्रो मात्रा लगाउन सुरु भएको छ। गत असार 9 गतेदेखि 15 गतेसम्मको अभियानमा सहभागी 27 जिल्लाका बालबालिकालाई आजदेखि दोस्रो मात्रा खोप लगाउन सुरु गरेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। बुटवल उपमहानगरपालिकाले पुनः जग्गाको लगत सङ्कलन सुरु गरेको छ। बुटवल उपमहानगरपालिकाको वडा नम्बर 12 सहितका केही वडामा लगत सङ्कलन कार्य जारी रहेको नगर प्रमुख खेलराज पाण्डेले जानकारी दिनुभयो। पश्चिम नवलपरासीको सरावल गाउँपालिकामा किसानले गाउँपालिकाका अध्यक्ष र वडा अध्यक्षहरूलाई बाँधेर वर्षा र सहकालका देवता इन्द्रको पूजा गरेका छन्। लामो समयदेखि पानी नपर्दा खेतमा लगाएको धान सुक्न थालेपछि किसानले क्षमा पूजा सहित पानी पारिदिन पूजा गरेका थिए। रूपन्देहीको तिलोत्तमा नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्षलाई स्विमिङ पुलमा धकेल्ने प्रहरी अधिकारीलाई कारबाही गर्न नेकपा एमाले रूपन्देहीले माग गरेको छ। प्रमुख जिल्ला अधिकारीलाई ज्ञापन पत्र बुझाउँदै एमाले तिलोत्तमा 4 का वडा अध्यक्ष हरिबहादुर छेत्रीमाथि दुर्व्यवहार गर्ने डीएसपी ठग बहादुर केसीलाई कारबाहीको माग गरेको हो। कान्तिपुर डायरीमा अब पर्सा डायरीको पालो। पर्सा डायरीमा शङ्कर आचार्यको नमस्कार। टाउन महिनाको पहिलो सोमबार आज पर्सा राष्ट्रिय निकुञ्जको रामभौरी भाटा स्थित दुग्धेश्वर नाथ मन्दिरमा भक्तजनको घुइँचो लागेको छ। पर्सा 12 मात्र नभई छिमेकी भारतको बिहार राज्यबाट समेत ठूलो संख्यामा भक्तजन आएका छन्। गत वर्ष कोरोना महामारीका कारण निकुञ्ज प्रशासनले मन्दिर प्रवेशमा रोक लगाए पनि यस वर्ष दर्शनार्थीका लागि 2वटा बाटो खुल्ला गरिएको निकुञ्जका प्रवक्ता एवं सहायक संरक्षण अधिकृत सन्तोष भगतले जानकारी दिनुभयो। पर्याप्त वर्षा नभएपछि यस वर्ष पर्सामा करिब 40% मात्र रोपाई भएको छ। कृषि ज्ञान केन्द्र पर्साका प्रमुख मुनिलाल कुशवाहाका अनुसार किसानले बेर्ना तयार पारिसके पनि रोपाईका लागि पर्याप्त पानी नभएपछि रोपाई हुन नसकेको हो। हाल गण्डक नहरमा पानी आएपछि जिल्लाको दक्षिण पूर्वी भेगका नहरको पानीमा आश्री तथा पम्पिङ सेटबाट पानी लगाएर केही किसानले रोपाई गरे पनि अधिकांशले अझै पनि रोपाई गर्न पाएका छैनन्। चेलीबेटी तथा बालबालिका बेचबिखन नियन्त्रण क्षेत्रमा कार्यरत संस्था माइती नेपालले गत आर्थिक वर्षमा वीरगञ्ज नाकाबाट जोखिमपूर्ण रूपमा भारत जान लागेका 182 महिला तथा बालबालिकाको उद्धार गरेको छ। माइती नेपाल वीरगञ्ज आयोजक गृहकी प्रमुख गोमा पौडेलका अनुसार गत वर्षभरिमा गृहले नेपाल तथा भारतको मोतिहारी स्थित बाल कल्याण समिति संघको समन्वयमा भारतबाट 85 महिला तथा बालबालिकाहरूलाई उद्धार गरी नेपाल फर्काएको छ। पर्सा जिल्लाका विभिन्न नाका भई भारततर्फ गाँजा तस्करी पत्तै बढेको छ। 1.5 साता यता प्रहरीले वीरगञ्जबाट 3 पटक गरी 7 भारतीय नागरिकलाई वीरगञ्जको विभिन्न स्थानबाट लागु औषध गाँजा सहित पक्राउ गरिसकेको छ। उनीहरूको साथबाट 610 किलो गाँजा बरामद भएको छ। पर्सा जिल्लामा गाँजा खेती कम भए पनि छिमेकी मकवानपुर जिल्लाको विकट पहाडी भेगमा अझै पनि गाँजा खेती हुने गरेको र त्यहाँ उत्पादित गाँजा पर्सा जिल्लाको बाटो भएर भारतसम्म पुग्ने गरेको छ। हवस् त पर्सा डायरी आजलाई यति नै। शङ्कर आचार्यलाई बिदा दिनु। नमस्कार। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले गत आर्थिक वर्षमा गैर कानूनी कार्य गरेका 1331 वटा व्यावसायिक फर्मलाई कारबाही गरेको छ। बजारमा उपभोक्तासँग चर्को मूल्य लिने, कालोबजारी गर्ने, व्यवसाय दर्ता नगर्ने, नापतोल प्रमाणपत्र नलिने लगायत गैर कानूनी कार्य गरेका फर्मलाई कारबाही गरिएको विभागले जनाएको छ। विभाग र मातहतको कार्यालयले अनुगमनका क्रममा गैर कानूनी कार्य गरेका ती फर्महरूबाट 1,81,46,000 रुपैयाँ जरिवाना असुल भएको विभागका प्रवक्ता हरि पंगेनीले बताउनुभयो। नयाँ आर्थिक वर्ष सुरुवातसँगै खानेतेलको मूल्य घटेको छ। नेपाल खुद्रा व्यापार संघले जारी गरेको मूल्य सूचीमा गत महिनामा 335 रुपैयाँ पर्ने सनफ्लावर तेलको मूल्य प्रति लिटर 30 रुपैयाँ घटेर 305 रुपैयाँ भएको छ। त्यस्तै 410 रुपैयाँ पर्ने भुटेको तोरीको तेलको मूल्य प्रति लिटर 10 रुपैयाँ घटेर 400 रुपैयाँ कायम गरिएको छ। त्यस्तै 380 रुपैयाँ पर्ने काँचो तेलको
तोरीको तेलको प्रति लिटर 30 रुपैयाँले घटेर 350 रुपैयाँ कायम गरिएको छ। 315 रुपैयाँ पर्ने भटमास तेल प्रति लिटर 30 रुपैयाँ घटेर 285 रुपैयाँ कायम भएको सङ्घले जनाएको छ। सङ्घका अनुसार गेडागुडीको मूल्य भने बढेको छ। 155 रुपैयाँ पर्ने सेतो भटमासको मूल्य प्रति किलो 25 रुपैयाँ बढेर 180 रुपैयाँ कायम भएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतमा नयाँ राष्ट्रपति चयनका लागि मतदान सकिएको छ। भारतको 15औं राष्ट्रपति चयनका लागि बिहान 10 बजे सुरु भएको निर्वाचनमा करिब 4,868 मत खसेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। 4,800 सांसद र 68 जना विधायकले मतदान गरेको जनाएको छ। मतगणना भने जुलाई 21 मा हुनेछ। नयाँ राष्ट्रपतिका लागि सत्तारूढ भारतीय जनता पार्टीबाट द्रौपदी मुर्मू र विपक्षीको तर्फबाट यशवन्त सिन्हाको उम्मेदवारी रहेको थियो। भाजपाको तर्फबाट उम्मेदवारी दिएकी मुर्मूले 60% भन्दा बढी मत प्राप्त गर्ने भएकाले उहाँको जित सुनिश्चित भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। वर्तमान राष्ट्रपति रामनाथ कोविन्दको कार्यकाल यही 24 जुलाईमा सकिँदैछ। नवनिर्वाचित राष्ट्रपतिले जुलाई 25 मा शपथ लिनेछन्। अब खेल प्रसङ्ग। साफ अन्डर 20 च्याम्पियनसिपका लागि 23 सदस्यीय नेपाली राष्ट्रिय फुटबल टोलीको घोषणा भएको छ। मुख्य प्रशिक्षक मेघराज केसीले अर्को साता भारतमा हुने च्याम्पियनसिपका लागि आज अन्तिम टोलीको घोषणा गरेका हुन्। टोलीमा मिडफिल्डर आयुष घनलान, ईश्वर गुरुङ, युनेश चौधरी, जियारत शेख, अमर श्रेष्ठ, सुनित दाहाल, आयुष श्रेष्ठ, अजय चौधरी परेका छन्। त्यस्तै सुमित श्रेष्ठ, सृजन धामी, रोशन थापा, अभिषेक वाइवा, सुगम सुवाल, दिनेश गुरुङ, आशिष राई, सन्दीप कार्की, जन्मजय धामी टोलीमा हटाएका छन्। टोलीमा मोहित गुरुङ, कृतिश रत्न चुन्जु, मनग्गे नकर्मी, दिपेश राई, निराजन मल्ल, रोशन खड्की परेका छन्। च्याम्पियनसिपमा नेपालसँगै आयोजक भारत, मालदिव, श्रीलङ्का र बङ्गलादेश सहभागी छन्। नेपालले उद्घाटन खेलमा साउन 9 गते मालदिव्स विरुद्ध खेल्नेछ। त्यस्तै दोस्रो खेलमा साउन 11 मा श्रीलङ्कासँग खेलेपछि नेपालले साउन 15 मा भारतसँग तेस्रो खेल खेल्नेछ। नेपालले अन्तिम खेल साउन 17 मा बङ्गलादेश विरुद्ध खेल्ने तालिका छ। राउन्ड रोबिन लिगका आधारमा हुने प्रतियोगिताको शीर्ष 2 टोलीले उपाधिका लागि साउन 20 मा प्रतिस्पर्धा गर्नेछन्। फ्रेन्चाइज क्रिकेट प्रतियोगिता नेपाल T20 लिगका 4 टोलीको नाम सार्वजनिक गरिएको छ। नेपाल क्रिकेट संज्ञानका अनुसार 6 मध्ये 4 टोलीको स्वामित्व रहेको कम्पनी र प्रतिनिधिले टोलीको नाम सार्वजनिक गरेका हुन्। काठमाडौँको प्रतिनिधित्व गर्ने टोली कान्तिपुर क्यापिटलको स्वामित्व कान्तिपुर मिडिया ग्रुपले गर्नेछ। यस्तै भारतको गोल्ड स्पोर्ट्स प्रालीले जनकपुरको प्रतिनिधित्व गर्दै जनकपुर रोयल्स घोषणा गरेको छ भने विराटनगर सुपर किङ्सलाई भारतको डायमन्ड डिजी क्यापले खरिद गरेको छ। नेपाली अल स्टार्सले लुम्बिनी अल स्टार्सको स्वामित्व लिएको छ। पोखरा र फार वेस्टर्नको टोलीको स्वामित्वबारे भने पछि जानकारी गराइने क्यानले जनाएको छ। क्यानले पहिलो पटक आयोजना गर्न लागेको सो घरेलु लिग क्रिकेट आगामी असोज 8 देखि कार्तिक 5 गतेसम्म आयोजना हुनेछ। अन्त्यमा बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। प्रतिनिधि सभा र प्रदेश सभाको आगामी निर्वाचनमा पनि गठबन्धन गर्ने नेपाली कांग्रेसको औपचारिक निर्णय 5 वर्ष स्थिर सरकारका लागि चुनावी तालमेल आवश्यक भएको निष्कर्ष। ठूलो रस्साकसी र होडबाजी गरेर दलहरूको केन्द्रीय तहमा पुगेका नेताहरूको भूमिका पनि प्रभावकारी हुन सकेन। नयाँ विषय ल्याउने भन्दा पनि नेतृत्वको आलोचनामा सीमित भएको टिप्पणी। नेपालमा पछिल्लो पटक 457 जनामा कोरोना संक्रमण पुष्टि। सबैभन्दा बढी संक्रमित काठमाडौँमा कोरोनाबाट थप 1 जनाको मृत्यु। भारतमा नयाँ राष्ट्रपति चयनका लागि मतदान। भारतीय जनता पार्टीकी द्रौपदी मुर्मूको जित सुनिश्चित। साफ अन्डर 20 च्याम्पियनसिपका लागि 23 सदस्यीय नेपाली राष्ट्रिय टोलीको घोषणा। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे हाम्रो नियमित बुलेटिन हुने नै छ। साथी सन्तोष र म पार्वता आज्ञा माग्छौँ। नमस्कार, शुभरात्रि।